यो अहिले जुन किसिमको अवरोध छ त्यो अवरोध चाँडो हटोस्। वास्तवमा यसको न्यायिक छानबिन गर्नुपर्थ्यो, संसदीय छानबिन यसको लागि उपयुक्त थिएन। त्यसको छानबिन गरेर कारवाहीको दायरामा ल्याउनु पर्छ भन्ने बाटोमा कसैको पनि द्विमत हुनु हुँदैन। हतार हतार प्रतिवेदन बुझाउने प्रयत्न हुँदैछ, यद्यपि प्रतिवेदन सार्वजनिक चाहिँ हुँदैन भन्ने छ। कसैका बारेमा विषय उठायो भने त्यसको काउन्टरमा के विषय उठाउने भन्ने खेती चल्न थाल्यो नि। यो संसदीय जुन छानबिन समिति गठन भयो यसको रिपोर्ट पनि सार्वजनिक नहुने भनिएको छ। प्रतिवेदन अब त दूरबिनले हेर्नुपर्ने अवस्था भइसक्यो, को को सहकारी काण्डमा मुछिएका छैनन् भनेर। तथ्य सहित निष्पक्षतापूर्वक छानबिन। तर अब अहिले जो आरोपितको रूपमा प्रस्तुत भएको छ त्यो नै अन्तिम सत्य त होइन नि। त्यसका छानबिन होला, त्यसका प्रमाण र आधार होला। माग गर्नुहुन्छ गर्नुहुन्न, रवि लामिछानेको लागि तपाईँले सधैँ अवरोध गर्नु। हामी निरन्तर रूपबाट माग गरिरहेको छौँ। मैले त माग पनि त्यति मात्रै होइन, अहिलेसम्मका सम्पूर्ण चर्चित भ्रष्टाचार कारण अहिलेलाई सबै भनेर मिसाउनु भएन क्या। त्यो संसदीय छानबिन समिति भनेको कार्यकारी र राज्यका अरू स्थापित निकायहरूले कहीँ कतै अन्याय गरे कि सरकारको वा सत्ताको दुरुपयोग गरे कि कसैको भनसुनका आधारमा प्रमाणहरू लुकाउने काम गरे कि वा अनुसन्धान गर्ने निकायले निष्पक्ष अनुसन्धान गर्दिन कि भनेर अधिकांश यस्ता केसहरूमा संसदभित्र चाहिँ उठेर संसदीय छानबिन समिति गराउने प्रचलन छ। नत्र त अनुसन्धान गर्ने निकायहरू नै थिएन, तर त्यो संसदीय छानबिन समितिले जनतालाई लुकाउने कुरा झन् राम्रो के हो। तपाईँ त लामो अनुभव बोकेको मान्छे, यो कसरी हो के हो यो? तर अनिर्णयको बन्दी चाहिँ यो ऊ भयो क्या सार्वभौम। यसरी अनिर्णयको बन्दी बन्नु र संसद अवरोध हुनु लोकतान्त्रिक दृष्टिकोणले कहिले पनि कसैले गर्दाखेरि पनि त्यसलाई उपयुक्त भन्न सकिन्न। संसद नेपाली जनताको सर्वोच्च संस्था हो, त्यहाँ जनताका तत्कालीन समस्याका कुराहरू उठ्ने छलफल गर्ने थलो भए हुनाले यो अहिले जुन किसिमको अवरोध छ त्यो अवरोध चाँडो हटोस् भन्ने हामी चाहन्छौँ। हामी त्यसको निम्ति आफ्नो ठाउँमा गर्नुपर्ने कोसिस पनि गरिरहेको छौँ। अब होला वार्ता संवादकै प्रक्रियामा छ, केही टुङ्गोमा आउला। मान्छे तपाईँ जुन समितिमा हुनुहुन्छ संसदीय संसदीय समितिमा लेखा समिति, लेखा समितिका सभापति तपाईँ, जुन पार्टीमा हुनुहुन्छ नेपाली काङ्ग्रेस, नेपाली काङ्ग्रेसका उपसभापति लगायतका नेताहरू अब त दूरबिनले हेर्नुपर्ने अवस्था भइसक्यो, को को सहकारी काण्डमा मुछिएका छैनन् भनेर। यो के भए देशको अवस्था होइन? हेर्नुहोस्, कसैमाथि आरोप लाउनु नै त्यो अभियुक्त हो भनेर भन्न सकिन्न। त्यो आरोपलाई घटनाक्रम र विभिन्न प्रमाणले प्रमाणित गर्नुपर्ने हुन्छ, र मैले त निरन्तर रूपबाट भनिरहेको छु र काङ्ग्रेसले पनि त्यही कुरालाई आफ्नो पोजिसनको रूपमा लिएको छ। कोही पनि कहीँ पनि कुनै पनि किसिमले भ्रष्टाचारमा संलग्न भएका व्यक्तिहरूलाई छानबिन हुनुपर्छ र तिनीहरूलाई कारवाहीको दायरामा ल्याउँदाखेरि को कुन पक्षको को कुन पार्टीको भन्ने कुरा हुँदैन। तर त्यो संसदीय छानबिन समितिले जनतालाई लुकाउने कुरा झन् राम्रो हो। प्रतिवेदन बनाउने बेलासम्म कसले के भने भनेर भयानका कुरा सार्वजनिक नगरोस्, तर प्रतिवेदन आम नागरिकले उठेका चाहिँ कतिपय सहकारी ठगी प्रकरणसित सम्बन्धित ठुल्ठुला केसहरू देशमा छन्। ठुल्ठुला केसहरूले मान्छेहरू फरार पनि छन्, धेरै नागरिकहरू ठगिएका छन्। ठगिएका नागरिकहरूलाई कानुन बनाएर कानुनी प्रक्रियाभित्र ल्याउनु पर ल्याएर सजाय दिनुपर्ने कुराहरू पनि बाँकी छ। त्यसो भएको हुँदाखेरि लुकाएर होइन कि पारदर्शितापूर्वक उठेका विषयहरूको जे जे विषय उठेका छन् नेपाली नागरिक नै सार्वभौम भएको हुँदाखेरि नागरिक थाहा पाउँदाखेरि त्यो समितिले अन्तिममा प्रतिवेदन ल्याउनुपर्छ। तर तपाईँले भने जस्तो समितिको बैठक चल्दा, अध्ययन चल्दा, रिपोर्ट लेखिँदासम्म त्यो सार्वजनिक हुनु हुँदैन, तर पछि हुनुपर्छ भनेर भन्नुभयो नि। तर दुईजनाको हकमा चाहिँ त्यसो भएन, धनराज गुरुङ र रवि लामिछाने। अब त्यही विषयमा मलाई नसोध्नुहोस् किनभने यसलाई कसरी हेर्नु भएको छ भन्ने कुरो हो क्या। त्यो पनि चाहिँ अब पछि आएका केस हुन्, त्यो संसदीय समिति बनेर छानबिन प्रक्रिया सुरुवात गरेपछि आएका केस हुन्। सम्भवतः चाहिँ भर्खरै पनि एकजना यो समितिको सदस्यसँग मेरो भेट भएको थियो एउटा प्रसङ्गमा। के भयो भन्दा चाहिँ अफिसियल रूपमा उजुरी एकजनाको मात्रै आएको छ भन्ने कुरो उहाँले गर्नुभएको छ। अब सम्बन्धित चाहिँ पीडितहरूले यो छानबिन समितिलाई तथ्य प्रमाणसहित चाहिँ उजुरी दिनको निम्ति यदि हो भने म विशेष अनुरोध गर्न चाहन्छु र तथ्य सहित निष्पक्षतापूर्वक छानबिन। निरन्तर रूपबाट माग गरिरहेको छौँ। मैले त माग पनि
त्यति मात्रै होइन, अहिलेसम्मका सम्पूर्ण चर्चित भ्रष्टाचार कांड अहिलेलाई सबै भनेर मिसाउनु भएन के, त्यो त्यो बिग्रिन्छ। अहिले धनराज धनराज गुरुङको चाहिँ माग गर्नुहुन्छ, गर्नु न छानबिन व्यक्ति तपाईँ किन भन्नुहुन्छ, चाहे जो व्यक्ति नै चाहे जोसुकै व्यक्ति होस्, कुनै पनि ढङ्गले आर्थिक अपचलनको क्रियाकलापमा संलग्न छन् भने उनीहरूलाई संलग्न छ भने भरमा हुँदैन। त्योभन्दा अगाडि रवि लामिछानेका लागि होइन, त्यसमा त कतिपय प्रमाणित प्रस्तुत गर्नुभएको थियो हाम्रा साथीहरूले, र त्यसको पनि छानबिनको दायराभित्रै छ। त्यसैले मैले त्यसलाई जबसम्म छानबिनको अन्तिम निरूपण हुँदैन त्यति बेलासम्म त्यो सम्बन्धमा कुरा उठ्यो, छानबिन हुँदैछ, त्यो छानबिनको प्रक्रिया हुँदिन हुन चाहे मेरो पार्टीको होस् चाहे अर्को पार्टीको होस्। कसैको संसद त जहिले अनिर्णयको बन्दी हुनेको सत्तको लडाइँ, यद्यपि तपाईँ विचारको लडाइँ भन्नुहोला, उतापट्टिकाहरूले हाम्रो बुझाइ हो यो भनिरहेका छन्, तर मारमा चाहिँ को पर्यो भन्दाखेरि आशाका नजरले यतातर्फ यो लोकतन्त्रको मन्दिरतर्फ हेरिराखेकाहरू, हाम्रो लागि केही ऐन कानुन बन्ला कि केही होला कि भनेकाहरू चाहिँ निराश हुने भयो। यो पनि होइन, तपाईँले भने जस्तै 11 कानुन बनिसके, तपाईँलाई म चाहियो भने म दिन्छु। यो सदन चाहिँ पहिला बरु यो मिटर ब्याजीको बजेटभन्दा अरू 2 कानुन बनाए होइन, अहिले झन् 11 कानुन पास पनि भइसकेका छन्, कामै भएको छैन भन्ने कुरा होइन। यो अहिले आएको विषय यद्यपि अलिकति पुरानो विषय हो, भावनात्मक विषय हो, राजनीतिक रूप धेरै उतार चढावको बिचबाट एक प्रकारले सहमति भएर, त्यो पनि राष्ट्रिय सहमति जस्तै गरी सहमति भएर टुङ्गो लगाएको विषयले अनावश्यक रूपमा सदनमा प्रवेश गर्नु हुन्थेन। प्रवेश कसले गरायो भन्ने कुरा गराउनेहरूलाई सोध्नु होला, हामीले गरायो होइन, हामीले गरायो होइन। संसदमा जसरी केही मान्यहरूले यो विषय अनावश्यक रूपमा उठाइदिनुभयो, अनावश्यक रूपमा उठाएको त्यहाँ पुष्टि हुन्छ। डेडिकेटेड लाइन टाउन लाइनको पैसाको बकौता कसरी असुल गर्ने भन्ने प्रश्न थियो, त्यो प्रश्नमा हिजोको कुनै एउटा शक्तिलाई, हिजो भइसकेको सहमतिलाई कहीँ न कहीँ चाहिँ पट्याउने गरी जसरी चाहिँ त्यहाँ प्रस्तुति भयो, त्यसले चाहिँ प्रतिवाद गर्ने ठाउँमा पुऱ्यायो, खालि यति मात्रै हो। र त्यसरी प्रस्तुत नहुनको निम्ति संविधान कानुन यो नियम प्रणाली सबैलाई चाहिँ गम्भीरतापूर्वक आत्मसात गरेर शान्ति प्रक्रियालाई थप भविष्यमा सुदृढ बनाउनु, किनभने सत्य निरूपण तथा मिल्ने बेला आयोग यही सदनले यही चाहिँ अधिवेशनमा पारित गरेको छ, त्यसलाई कार्यान्वयन गर्नुपर्नेछ, त्यसलाई समिति बनाएर अगाडि बढ्नुपर्नेछ। त्यो कुरालाई अगाडि बढाउनुको निम्ति जनसहमति गर्नुपर्ने त राजनीतिक पार्टीले, अनि हिजो त यस्तो थिएस यस्तो होस् भनेर कसैले भनिदियो भनेदेखि त त्यो कुरा त अगाडि बढ्दैन। त्यसो भएको हुँदाखेरि त्यो कुरालाई कार्यान्वयन गर्नुको निम्ति हामीले हल्का प्रतिवाद मात्रै गरेको, संसद चाहिँ जहिलेसुकै अवरोध गरेर संसद चाहिँ जनताका मुद्दा एजेन्डा उठ्ने कुराको चाहिँ बन्दी बनाउन हामी चाहँदैन। एकजना मानवीले भर्खरै के भन्नुभयो भने, यो उदाहरण दिएर म तपाईँहरू संयमित भएको भए हुन्थेन भन्दैछु, उहाँले के भन्नुभयो भने जेएनयुमा एउटा भनाइ प्रचलित छ अरे, त्यो भनेको कुहिएको अन्डा र 2 कम्युनिस्ट पार्टीहरूको बिचको झगडा बहुतै गनाउने खालको हुन्छ, तपाईँहरू एमाले बिचको चाहिँ त्यही हो भनेर उदाहरण दिनुभएको छ। अब त्यसो भनेदेखि त किन सरकारमा सँगै बस्नेर कोहीकै हो भनेदेखि कसले भन्नुभयो मलाई थाहा छैन, त्यो सही होइन। सबैले आफ्नो राजनीतिक अस्तित्व राजनीतिक चाहिँ भूमिका निर्वाह गरेर आएका हुन्, एक एक गरेर तेरो हैसियत दियो भनेर जनताले चुनेर पठाएका, एकजना मान्यलाई पनि चुनेर पठाउने जनताको अथोरिटी अनुसार यहाँ आएका थिए, कोही पनि त्यत्तिकै बलजफ्ती बुझेका छैन। त्यसो भने कोही पनि कोहीको खसी होइन, भोट ल्याएर आयो, भोट ल्याएर आयो, कोहीले चाहिँ अलिक बढी सिट ल्याएर कहिले कम सिट ल्याएर, त्यस कारणले त्यो चाहिँ मैले भनेको 2 कम्युनिस्ट पार्टी भन्नुभएको कुरा हो, तर चाहिँ कम्युनिस्ट पार्टी त्यस्तै भनेर यदि कसैले भन्नुभएको भने उसमा कम्युनिस्ट पार्टीसित एकता नगर्नु पऱ्यो नि त, उहाँहरू झगडा चाहिँ क्या, यो बहस छलफलको रूपमा लिनुपर्छ, यो चाहिँ सैद्धान्तिक छलफल हो। नेपालमा जनयुद्ध भएको थियो, जनआन्दोलन भएको थियो, जनआन्दोलनमा चाहिँ 24 नेपाली नागरिकले सही शहादत प्राप्त गर्नुभएको थियो, त्यसलाई हिंसा भन्नुहुन्छ कि मान्छेको ज्यान त गयो नि, जेल गएका थिए, त्यसलाई हिंसा भन्ने कि आन्दोलन भन्ने, आन्दोलन हुने त्यो नेपालमा 7 नेपाली कङ्ग्रेसले मुक्ति सेना बनाएको थियो राणा शासनका विरुद्धमा, मान्छेको ज्यान गएको थियो, त्यसलाई के भन्ने भन्दा त्यो राजनीतिक आन्दोलनको रूपमा अगाडि बढेको थियो, हामी त्यही भन्छौँ। 28 आन्दोलन भएको थियो, हामीले कहीँ पनि कुनै डकुमेन्टमा हामीले चाहिँ 28 आन्दोलन यस्तो हो भने हामीले भनेको, अरू चर्चा गरे हामीले संस्थागत रूपमा त सम्मान गरेका छौँ, राजनीतिक उद्देश्यले गरिएको आन्दोलन थियो भनेर हामीले संस्थागत रूपमा भनेका छौँ। हो त्यस्तै श्रृङ्खलाको रूपमा जनताले चलाएको युद्धलाई पनि ठिक छ उहाँहरूको भाषा प्रयोग गर्नुहोस्, तर हिंसात्मक आतङ्ककारी भन्नु मिल्ने हामी त भन्दा अगाडि बढिसक्यौँ, अनि यो कुरा चाहिँ पार्लियामेन्टमा बहसमा नआओस् भनेर हामीले सरी हामीले प्रतिवाद माथि गरेको। थ्याङ्क यू। एउटा कुरा त के भने, सहकारीको नेपाली जनताको
भने पैसा जुन जम्मा गरेछ झन्डै 1 खरबभन्दा बढी पैसा अचल हुँदा त्यो अचलले राजपाले मात्र गरेर राजपाको जन कति गर्छ पैसा पहिला सरकारी हामी पनि देख्यौँ। वास्तवमा यसको न्यायिक छानबिन गठन हुनुपर्थ्यो, संसदीय छानबिन यसको लागि उपयुक्त थिएन किनकि 30 वर्षदेखि शासन यो देशमा नेपाली काङ्ग्रेस र हिमालयले गरेका छ र सरकारीको पनि सिनियर काङ्ग्रेसले मतलब भन्न चाहन्छ 70 सालमा यही काङ्ग्रेसको सरकारीको प्रतिनिधित्वको रूपमा ओमदेवी मल्लाई सांसद बनाएको थियो संविधान सभा, एमाले इच्छाराज तमाङ बनाएको थियो इच्छाराज तमाङ बनाएको किनकि सरकारीको पैसा जो गरेकै काम सम्हाले उनीहरूले रविको मुख बन्द गराउनलाई भर्खर नयाँ सरकारीमा फसेको हो। सरकारीको न्यायिक छानबिन गर्नुपर्छ, न्यायिक छानबिन एउटा सर्वोच्च अदालतको सिटिङ जजलाई 6 महिना सालभरको टाइम दिएर पुरै सम्पूर्ण सरकारीको छानबिन हुनुपर्छ र जो दोषी छ त्यसलाई कारवाही गर्नुपर्छ र उसको सम्पत्तिबाट पैसा वसुल गरेर नेपाली जनताको डिपोजिट जुन छ जो अपचलन भएको छ त्यसलाई आज यहाँ जम्मै चिज बिगार्ने सरकारी बिगार्यो चाहे शिक्षा बिगार्यो सडक बिगार्यो। आज सडकको अवस्था के छ, 10 वर्ष पहिला थिए सडकको अवस्था त खराब थिएन, यहाँ सडक बिगार्ने शिक्षा बिगार्ने स्वास्थ्य बिगार्ने जिम्मा नलिनु तर शासन जहिले पनि आफूलाई चाहिने सरकार आफूलाई चाहिने प्रधानमन्त्री आफूलाई चाहिने भागभन्डासँग मिलिव्यगत गर्ने 5 चोटि प्रधानमन्त्रीले 5 चोटिको फेलियरको जिम्मा लिनु पऱ्यो परेन त्यो पर्दैन। जसले जतिचोटि प्रधानमन्त्री भएछ जो जति चोटि सरकारमा बसेको छ तिनीहरूले जिम्मा लिनु पऱ्यो कि देश बिगारेको हामीले हो, देशको सरकारी पैसा ठगी गरेर खाएको हामीले हो, काङ्ग्रेस एमालेले खाएको नि आखिर। अनि सरकारी त 20 वर्षदेखि छ नि यही संसदमा म 70 सालमा बोल्दाखेरि झन्डै केशव बराल त्यो बेला एमालेको सांसद थियो पिट्नै मलाई खोजेको थियो, सरकारी के बुझ्नु भएको थियो काङ्ग्रेसको सांसद पिट्नै खोजेको थियो किन कि यहाँ जुन के छ भने कन्फ्लिक्ट अफ इन्ट्रेस्ट कस्तो भयो भने यहाँ जति व्यापारी नेता बन्न खोज्ने र जम्मै नेता व्यापारी बन्न खोज्ने जनताको पैसा ठगेर खानै पर्ने देशको लुटेर खानुपर्ने त्यो अवस्था भएको कारणले यो जुन सूर्य थापा जुन समिति गठन भएको छ त्यो आफैमा एउटा गलत मनसाले गठन भएको छ। दलीय भागभन्डा दललाई बचाउने जो कमजोर छ त्यसलाई फसाउन सकिन्छ बाहिर त सता छुल्लो हुने गरी आएको तपाईँले नै प्रश्न सुरुमा के भन्नुभयो हतार बुझाउनु लागेको छ। अस्ति सूर्य थापा नै मलाई व्यक्तिगत रूपमा भनेको थियो यसले एकदम गलतमा फस्यो अब जति छानबिन गऱ्यो भने जम्मै काङ्ग्रेस एमाले नेता बस्ने काङ्ग्रेस एमाले नेताले जोगाउनु पऱ्यो काङ्ग्रेस एमालेको त्यहाँ सदस्य बस्ने सभापति बस्ने र आफ्नै पार्टीको नेता र फसाउनु पाइन्छ त्यो त अरूलाई फसाउनुको लागि मात्र गठन भएको थियो नि। कङ्ग्रेस र एमालेमा चाहिँ अलि बढी कसको रहेछ तुलनात्मक रूपले? तुलनात्मक रूपमा एमालेको बढी छ। यो देशको जति बिगार्नेमा एमालेको योगदान छ, वनउपभोक्ता जल उपभोक्ता सहकारी ट्रेड युनियनको कारण आज ब्युरोक्रेसीलाई थालुङ छैन निजामती कर्मचारीलाई थालिङ छैन यो देशमा युनियनबाजी गरेर विदेशीको पैसा खाएर युरोपियन अमेरिकनको पैसा खाएर जी फन्ड चलेको होइन। त्यस कारणले यस्तो जुन प्रवृत्ति छ देश बिगार्नेमा काङ्ग्रेसको पनि त्यत्तिकै योगदान छ बिर्सेर त त्रिभुवन युनिभर्सिटीको अवस्था कति खराब छ, शिक्षा कति खराब छ, विद्यार्थीको किन पलायन छ, युवाको पलायन के छ, त्यसको कारक तत्तै काङ्ग्रेस एमाले हो नि। गाउँ गाउँमा सिन्दाबा खडा गर्ने लुट्ने काङ्ग्रेस एमालेबाट प्रधानमन्त्री बनेको कुनै मान्छेलाई कारवाही भएछ अब होला मन्त्रीहरूसम्म कहिले पनि हुँदैन मन्त्री त बेचारा पुरा नमिलेपछि अध्यक्ष त्यसलाई कारवाही गर्छ। यो प्रतिवेदन सार्वजनिक नगर्ने भन्ने कुरो छ त्यो सार्वजनिक गर्दै गर्दैन नि पछि गर्छ के हुन्छ सार्वजनिक भयो भने सार्वजनिक भयो भने काङ्ग्रेस एमाले नागिन्छन् काङ्ग्रेस एमालेको नेताहरू नागिन्छन् मेरो ठोकुवा छ म च्यालेन्ज तपाईँहरू मार्फत नेपाली जनतालाई भन्न चाहन्छु जुन दिन काङ्ग्रेस एमाले न्यायिक छानबिन भनेको फेरि जिल्ला अदालतको न्यायाधीशले होइन सर्वोच्च अदालतको जसको इन्टिग्रिटी भएको न्यायाधीशलाई 6 महिना सालभरको 15 दिन 1 महिनाको टिवार दिएर हुँदैन छोटो कम्तीमा 6 महिनामा दिएर त्यसलाई कारवाही समेत सिफारिस गर्ने उसलाई अधिकार दिएर मात्र यसको सही कुरा आउँछ। सही कुरा त हरेक नेपालीलाई थाहा छ नि कसले गाउँ गाउँमा लुटिया छ कसले सहर सहरमा लुटिया छ सहकारीको नाउँमा। मैले एकचोटि 70 सालमा सांसद भएर म आफ्नो क्षेत्र जाँदाखेरि देखाएको थिएँ महिलाहरू त्यहाँ बसिरहेका छन् एउटा केटोले कोपीको पैसा सुनिरहेको छ पछिल्लो सोधे के छ सहकारी न त्यसको भाउचर छ न त्यसको डिपोजिट छ न उसको कहीँ इन्ट्री छ पैसा लिइराख्ने र त्यति मात्र होइन दुई थरीको पैसा छ एउटा साह्रै मेहनतको पसिना छ जसले साग बेचेर तरकारी बेचेर फल बेचेर दुध बेचेर सिमान्त जुगाएर 1000 रुपियाँ महिनाको जम्मा गरेको एउटा
घुस खाएर जुन अनि बढी ब्याजको लोभमा उता गयो किनकि त ब्याङ्कमा इन्टिभा पनि भ्रष्टाचार लाग्छ यहाँ स्रोत देखाउनु पर्दैन स्रोत सहकारीमा स्रोत देखाउनु पर्दैन ब्याङ्कमा स्रोत देखाउनु पर्छ त भ्रष्टाचारबाटको पनि पैसा डुब्यो त्यस कारणले जसले त्यो त्यो बेलामा ब्याङ्क खोल्न सकेन त्यो सबै सहकारी खोलेर नेपाली जनताको पैसा खाइदियो त्यो जस्तो त्यसको कुरो गर्नुभयो नि कङ्ग्रेसका धनराज गुरुङको पनि आइसक्यो उपसभापति यस्ता त कति धनराज गुरुङ आउँछ लेखा समितिका सबैजना धनराज गुरुङ आउँछ सैकडौँजना आउँछ ऋषिकेश पोखरेलको नि आयो त्यस्ता त सैकडौँ मान्छेको आउँछ त्यो त नमुना मात्र हो एउटा ट्रेलर मात्र हो भर्खर छानबिन हुँदाखेरि त्यसपछि हेर्नु राता तुरन्त त्यसलाई हतार भए चाहिँ के भए प्रतिवेदन बुझाउँ काङ्ग्रेसमा नफसेको भए त यिनीहरू बाँकी रहन्थ्यो एउटा कुरा कुनै पनि जुनसुकै घटनामा भुटानी शरणार्थी किन बिचमा तुयो भनेको फिल्म बाँकी छ ट्रेलर मात्र हो यो हो त त्यो फिल्म खोल्ने कहिले आखिर आज बालेन्द्र दुर्गा प्रसाई किन अगाडि बढिरहेछ यस्तै कुरा कहीँ कन्क्लुजनमा नपुग्छ जनतामा असन्तुष्टि छ दुर्गा प्रसाई प्रति चाहिँ तपाईँको अगाध प्रेम किन हो पछिल्लो समय बालेन्द्रप्रति प्रेम छ भने दुर्गा प्रसाई प्रति चाहिँ होइन जनताप्रति प्रेम छ कि जनताले यो व्यतिथिबाट थाकिसकेको छ आज असन्तुष्टि चुर्लिएको छ जनता शास्तिमा छ कसैसँग केही संवाद भएको छ मेरो कसैसँग संवाद भएको थियो नै पछिल्लो समय तपाईँ योभन्दा अगाडि पनि सुनेको थिएँ दुर्गा प्रसाईको नाम लिनुभएको थियो भने फेरि बोल्नुभयो राम्रो राज व्यवस्था भयो भने शासन व्यवस्था राम्रो भयो भने रुल अफ ल भयो भने त्यस्ता प्रवृत्ति जन्मदै जन्मिन्थे विकृति र विसङ्गतिको चाङ पनि त्यस्ता हिरोइजम जन्मिन्छ तपाईँलाई म बताउँछु चाहे बङ्गलादेशमा विकृति विसङ्गतिको चाङ हो चाहे श्रीलङ्कामा विकृति विसङ्गतिको चाङ हो चाहे पाकिस्तानमा विसङ्गति विकृतिको चाङ हो चाहे नेपालमा हो जहाँ शासकहरूले जहाँ शासन गर्नेले देश र जनताप्रति माया नराखिकन आफ्नो प्रतिभा मात्र माया राख्ने आफ्नो दलप्रति देश कसैलाई छोडिन्न एमाले होस् काङ्ग्रेस होस् जुनसुकै पार्टी होस् कसैलाई छोडिन्न भन्नुभएको छ कि अब कसैलाई नछोडिन्न यसको जवाब त प्रधानमन्त्री तपाईँले प्रश्न गर्नु पर्थ्यो कि त्यो भुटानी शरणार्थीमा के कारणले छाडियो अनि त्यो वाइट बडीमा के कारणले छाडियो टेरामेक्समा के कारणले छाडियो यस्ता हिलसेलको ट्याक्स थालीमा के कारणले छाडियो हिलसेलको ट्याक्स बारेमा त मैले नै अहिले मुद्दा लगेको चाहिँ अस्ति सुनवाई पनि पेसी थियो अब एक हप्तामा सुनवाई हुन्छ मान्छेले भनिरहेको छ कि मिलिसक्यो त्यो त अदालती प्रोसिजरमा फँसिया छु म अदालतको त प्रक्रिया छ जुन जुन पेसी बहस सुरु हुन्छ तपाईँलाई पनि निम्तो दिन्छु कि आउनुहोस् हेर्नुहोस् त्यस कारणले यो देशको शिक्षा स्वास्थ्य सडक सिँचाइ र युवाहरूको विदेश पलायनका मूल कारक तत्त्व नै देशको व्यतिथि हो देश कुशासन हो र त्यो कुशासनको जननी नै दल हो अलिकति यो लोकतन्त्र छैन दलतन्त्र दलपतिको तन्त्र दलको पनि छैन बेचारा दलपतिको चाकरी नगर्यो भने उनीहरूको त केही उठी बास लाग्छ आफ्नै दलमा उठी बास लाग्छ तपाईँ गएर हेरौँ न त्यस कारणले यो दल लोकतन्त्र हुँदै होइन लोकतन्त्रमै जनता प्रधान हुन्छ यहाँ नेता प्रधान यहाँ कृषि प्रधान देश होइन कृषि प्रधान देश हो कृषि प्रधान कृषि प्रधान देश हो दलपति प्रधान देश हो दल प्रधान देश होइन दलको त बेचाराहरू आफै दुःख पाइरहेर गइरहेछ दलपतिहरूले भेटै दिँदैन तैसा यो हिंसा शब्दले संसद अवरोधका अवरोध छ तपाईँ पनि अब फर्किने तर्कमा हुनुहुन्छ क्यारे खासमा यो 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 शब्दको झगडामा अलि नहुने हो कि नहुने हो सभामुखले नै अलि पछि गरे भने हुन्थ्यो मैले एउटा वामपन्थी डोमिनेट युनिभर्सिटीको पिएचडी यहाँ जेएनयुमा एउटा कहावत थियो जेएनयुमा त्यहाँ वामपन्थीहरूको अलि बाहुल्यता छ त्यहाँ के भन्थ्यो भने दुईवटा कम्युनिस्टको झगडा र कुहिएको अन्डा कुहिएको फुल सबभन्दा बढी गनाउँछ त्यो एमाले माओवादीको झगडाले संसद गनाउन थाल्यो त्यति मात्र दुखानै थियो त्यहाँ कि जाँदै फुल कुहिन्छ अन्डा कुहिन्छ त्यो असाध्य गनाउँछ त्यति कुनै चिज खानेकुरा गनाउँदैन त्यस्तै दुईवटा कम्युनिस्टको झगडा भयो भने एउटा आफूलाई क्रान्तिकारी भन्ने अरूलाई भन्ने प्रतिकारी अर्कोलाई भन्ने रियाक्सनरी भन्ने अनि त्यो कम्युनिस्टको झगडामा हामी फस्नु हुँदैन दुईवटै कम्युनिस्टको झगडा हो फेरि कुनै मिल्छ त्यसमा हामी फस्नु हुँदैन हस् धन्यवाद डाक्टर साहब हस् धन्यवाद